ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल भदौ 3 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहेको छ। आजको पञ्चाङ्ग अन्तर्गत आज कुनै पनि महत्त्वपूर्ण गर्दै हुनुहुन्छ वा कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको जानकारी रहेको छ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको आजको राशिफलको प्रस्तुति रहनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक नै हाम्रो कार्य निरन्तरताका लागि प्रेरणादायी बन्नेछ, त्यसैले लाइक गरिदिन नभुल्नुहोला। दर्शकवृन्द, यदि तपाईँको जीवनमा कुनै पनि ज्योतिषसँग सम्बन्धित समस्याहरू छन्, जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुनेछ। तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, तपाईँ कुन ठाउँबाट कहाँबाट हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र पहिलोपल्ट हाम्रो च्यानलमा जोडिँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 3 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 अगस्त 19 तारिक, राशिसनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुला अथवा द्वादशी तिथि राति 9:48 रहनेछ। त्यसपछि त्रयोदशी तिथि रहनेछ। पूर्वषाढा नक्षत्र राति 10:43 त्यसपछि उत्तरषाढा नक्षत्र रहनेछ। प्रीति योग बेलुका 7:15 त्यसपछि आयुष्मान योग रहनेछ। बवकरण पूर्वाह्न 10:51 त्यसपछि बालवकरण राति 9:48 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर: आज धनु राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल दक्षिण, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि राति 4:25 त्यसपछि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, महिना, गते र जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। हामी हजुरहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय: आज काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:38 सूर्यास्त साँझ 6:36 हुनेछ। आजको व्रत चाड पर्वहरूमा धनुसागरमा मेला रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु दिउँसो 1:47 देखि दिउँसो 3:24 दक्षिण दिशामा हुनेछ। यमघण्टा बिहान 5:37 देखि बिहान 7:15 रहनेछ। कालबार बेला दिउँसो 3:24 देखि दिउँसो 5:03 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:31 देखि मध्याह्न 12:08 रहनेछ। लाभबार बेला मध्याह्न 12:08 देखि दिउँसो 1:46 रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:42 देखि मध्याह्न 12:34 रहनेछ। शुभबार बेला अपराह्न 5:03 देखि साँझ 6:40 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि: मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिन सकारात्मक नै देखिन्छ। आज तपाईँभित्र रहेको बुद्धिको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठा जोगाउन सफल हुन सक्ने दिन हो। आज घरमा पाहुनाहरूको आवागमन हुन सक्ने, अतिथिको सेवा सत्कार गर्ने अवसरले मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज एक अर्कालाई भेटेर खुसीको वातावरण छाउन सक्ने समय हो। आज चन्द्रमाले तपाईँको भाग्यलाई वृद्धि गरिरहेको अवस्था छ। नृप सुखम भन्ने फल प्रदान गरिरहेको अवस्था छ। आज
कार्य व्यावसायिक वातावरणहरूमा केही शान्त, केही खुसी महसुस गर्न सक्ने समय रहेको छ भने आज निर्णय गर्ने कुराहरूमा सही समय आएको महसुस भएपछि निर्णय गर्नु तपाईँका लागि फाइदाजनक हुनेछ। आज तपाईँ आफै पनि जीवनप्रति सचेत रहनुहुनेछ। कार्यमा स्थिर भएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज श्रमिक वर्गहरूका लागि सरकारी काम र अन्य अफिसियल नोकरी कामकाज गर्नेहरूका लागि आज काम कार्यको क्षेत्रमा केही लाभ उठाउन सक्ने समय रहेको छ। आज तपाईँको भाग्यले तपाईँलाई साथ दिन सक्ने समय हो। कार्यहरू शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय रहेको छ भने आज गरेको काम कार्यको क्षेत्रमा तपाईँलाई जस प्राप्त हुन सक्ने समय हो। मनमा सद्विचार आउन सक्ने नयाँ परियोजनाहरू बन्न सक्ने समय रहेको छ भने आज तारिफ योग्य काम गर्न सक्ने समय रहेको छ। आज अरूको उपकार भलो हुन सक्ने दिन पनि हो। आज राम्रो काम बन्नाले तपाईँको आत्मसम्मानमा वृद्धि हुन सक्ने समय रहेको छ। परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय रहेको छ भने आध्यात्मिक जीवन आज सुखद बन्न सक्ने दिन हो। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय छ। कार्य दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईँको व्यावसायिक कारोबारहरू राम्रो नै चल्न सक्ने समय रहेको छ। कार्य व्यापारमा सानोतिनो समस्याहरूले तपाईँको योजनामा तपाईँ अस्थिर नहुनुहोला। योजनालाई सही रूपमा अगाडि बढाउनुहोस्। सानातिना समस्याले तपाईँलाई केही पनि हानि नोक्सानी पुर्याउने होइन। आज व्यापार व्यवसायको क्षेत्रबाट तपाईँले आय आम्दानी राम्रो गर्न सक्ने समय छ। तपाईँको दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय पनि हो। आज कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँले आफूभन्दा अग्रज व्यक्तित्वको साथ सहयोग लिएर लगानी गर्दा अझ राम्रो हुनेछ भने आज तपाईँको पारिवारिक जीवनमा घरको पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। आज घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरूमा केही कमी महसुस गर्न सक्ने समय पनि रहेको छ। आज प्रेम जीवनमा सुख शान्ति मिल्न सक्ने मन प्रसन्न रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँले मेहनत गर्दा परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय छ। आज कुनै पनि कुरामा लिएको ठोस निर्णयले क्रमशः जीवनमा सकारात्मक परिणाम दिन सक्ने समय रहेको छ भने भविष्यका केही राम्रा योजनाहरूमा तपाईँ व्यस्त रहन सक्ने समय रहेको छ भने आज कामको समस्याहरूमा सुधार गर्नका लागि केही समय लाग्छ। तपाईँले हतार नगर्नुहोस्। धैर्य भएर बढ्ने कोसिस गर्नुहोला। तपाईँ अनुसन्धान आदिको क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने ती कार्यक्षेत्रहरूबाट तपाईँलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। तर आज चन्द्रमाले चाहिँ कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। पारिश्रमिक उपलब्धिका लागि अलि बढी सङ्घर्ष मेहनत ज्यादा गर्नुपर्ने दिन हो। आज कतिपय योजना अनुसारका कार्यहरू नहुँदा दिनलाई केही प्रतिकूल रूपमा तपाईँले महसुस गर्न सक्ने समय पनि देखिन्छ। श्रमिक वर्गहरूका लागि तपाईँ आफै समयप्रति सचेत नहुँदा आज अवसरहरू केही गुम्न सक्ने हो कि त्यो कुरामा ध्यान दिनुहोस्। अवसरहरूको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज घरायसी सानातिना काम कार्यको क्षेत्रमा तपाईँको समय अल्झिन सक्ने दिन पनि रहेको छ। तपाईँको योजना अनुसारका कतिपय कार्यहरू असफल पनि बन्न सक्छन्। यसले गर्दा तपाईँ स्थिर भएर आफ्नो योजनामा लाग्नुहोस्। आज मन केही अस्थिर रहन सक्छ। काम कार्यमा ढिला सुस्ती हुन सक्छ र पनि तपाईँले कार्यमा सफलता प्राप्त चाहँदै हुनुहुन्छ भने तपाईँले दोहोर्याएर काम गर्नुहोला। आज धेरै महत्त्वकाङ्क्षी योजनाहरूमा चाहिँ नलाग्नुहोस्। गर्दै गरेको काम कार्यलाई तपाईँले पुरा गर्नतिर लाग्नु नै बेस हुनेछ। आज तपाईँले सकारात्मक सोच र सावधानी रहेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ वस्तुमा लगानी गर्नका लागि भने दिन त्यति राम्रो छैन। तर गरिआएको व्यावसायिक पक्षमा
परिश्रम खर्चिँदा तपाईँको आय इन्कम पक्ष सुधार हुँदै जान सक्ने समय रहेको छ भने आज सानातिना गल्तीहरू भइदिन सक्छन्। त्यो कुरामा ध्यान दिनुहोस्। कारोबार, ऋण, लेनदेनका कुराहरूमा विशेष ध्यान दिनुपर्ने छ भने आज खर्च बढ्न सक्ने दिन हो। खर्चमा तपाईँले कन्ट्रोल गर्नुपर्ने समय रहेछ। आज परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा केही अब्जसको भावना रहन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने छ भने पारिवारिक सम्बन्धलाई सुधार गर्नतिर तपाईँले अगाडि बढ्ने कोसिस गर्नुहोला। आज प्रेम सम्बन्धमा केही सुखापनको अनुभूति हुन सक्ने समय रहेको छ। अनावश्यक प्रेम मामिलाहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोस्, किनभने यसले अविश्वासको भावनाहरू सिर्जना गर्न सक्छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा स्थिर भएर बढ्न गाह्रो हुनेछ। आज अन्य समस्याहरूले ग्रसित बनाउन सक्ने समय हो भने आज तपाईँ सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सावधानी रहेर उपयोग गर्नुपर्ने छ भने यात्राहरूमा पनि थोरै सावधानी रहेको राम्रो हुनेछ। आज शारीरिक कमजोरी, दुखाइ जस्ता समस्याहरूले दुखी बनाउन सक्छ। तपाईँले योगा व्यायाम गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँ मोज मस्तीका कुराहरूमा, मनोरञ्जनका कुराहरूमा केही समय बिताउन सक्ने समय रहेको छ। तर धेरै समय रमाइलो गर्ने कुरामा व्यतीत गर्नु तपाईँका लागि केही हानि बन्न सक्छ। त्यो कुरामा भने तपाईँले ध्यान दिनुहोला। आज आर्थिक खर्चिनु पर्ने अवस्थाहरू आइपर्न सक्छन्। खर्चमा कन्ट्रोल गर्नुहोस्। आज घरमा कुनै शुभ कार्यका लागि केही राम्रो योजनाहरू बन्न सक्ने समय भने रहेको छ। आज चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। दिन सकारात्मक हो भने व्यावसायिक कार्यहरूमा केही दबाव रहे तापनि आज केही राम्रो कार्यहरूको सुरुवात हुन सक्ने, केही राम्रो प्रोजेक्टहरूको सुरुवात गर्न सक्ने समय रहेको छ भने आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय पनि रहेको छ। आज व्यक्तिगत कार्यहरूलाई सफल बनाउनतिर तपाईँले ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आज जीवन परिवर्तनका लागि केही थप योजनाहरू बन्न सक्ने समय पनि रहेको छ। श्रमिक कामदार वर्गहरूका लागि आज श्रमको मूल्य प्राप्त गर्न सक्ने समय हो। गर्दै गरेको काम कार्यको पक्ष राम्रो हुन सक्ने समय रहेको छ भने वैदेशिक क्षेत्रका काम कार्यहरूलाई सकारात्मक गतिमा अगाडि बढाउन सक्ने समय रहेको छ। नयाँ कार्य योजना र आर्थिक योजनाहरू पनि बन्न सक्छन्। आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक कार्यहरू राम्रो चल्न सक्ने समय रहेको छ। कार्य वातावरणमा सहकर्मी र सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आफूभन्दा अग्रज व्यक्तित्वबाट सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। यसको लाभ लिएर बढ्नु तपाईँका लागि फाइदाजनक रहनेछ। आज चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदा तपाईँको आर्थिक आय इन्कम पक्षमा सुधार आउन सक्ने, महिला वर्गहरूबाट तपाईँलाई केही साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन सकारात्मक हो। आज गरेको लगानीहरूबाट पनि मुनाफा हुन सक्ने समय रहेको छ र पनि भोग विलासका कुरामा, घरायसी पक्षका कुरामा केही खर्च हुन सक्ने, त्यो कुरामा ध्यान दिनुहोस्। आज पारिवारिक साथको सही सदुपयोग गर्नु तपाईँका लागि लाभदायी बन्नेछ। आज मित्रता र प्रेमको बन्धनमा केही कसिलोपनको अनुभूति गर्न सक्ने, नजिकपनको अनुभूति गर्न सक्ने समय हो। आज दिनचर्या केही राम्रो रमाइलो बनाउन सकिन्छ। आज वैवाहिक सम्बन्धमा आज सुधार आउन सक्ने समय रहेको छ। आज तपाईँका लागि शिक्षार्थी वर्ग हुनुहुन्छ भने प्रतीक्षा गरे अनुसारको प्रतिफल केही आउन सक्ने सङ्केत गरेको छ भने आज रचनात्मक कार्यहरूमा, खेलकुद जस्ता कार्यहरूमा तपाईँ संलग्न हुने अवसर जुट्न सक्ने समय रहेको छ र आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्ने दिन रहेको छ। आज तपाईँको स्वास्थ्य पक्षमा सानातिना मौसमी समस्याहरूले ग्रसित बनाउन सक्छ, तर त्यस्तो ठुलो असर भने केही पनि देखिँदैन। समग्रमा तपाईँका लागि दिन सकारात्मक हो। सकारात्मक योजनामा लाग्नुहोस्, प्रतिफल मिल्नेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँ आफैमा शक्ति, साहस, ऊर्जा बढ्न सक्ने समय रहेको छ। आफूभित्र रहेको ऊर्जा र विचारले वर्तमान परिस्थितिहरूलाई सम्हालेर अगाडि बढ्न सक्ने समय रहेको छ भने आज तपाईँका काम कार्यको पक्षमा समय केही लाग्ने भए तापनि ती कार्यहरू पुरा हुन सक्ने समय रहेको छ। यसले मनमा खुसी दिन सक्ने समय हो। आज काम कार्यको पक्षमा केही चुनौती आए तापनि चुनौतीहरूलाई स्वीकार गरेर बढ्न सक्ने समय रहेको छ। आज चुनौतीको सामना गर्नु परे तापनि परिश्रम अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय हो, किनभने चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँको आर्थिक आय इन्कम पक्षमा पनि केही राम्रो हुन सक्ने समय हो। सही समयमा तपाईँले सही निर्णय लिन सक्ने समय रहेको छ, किनभने तपाईँ आफैमा पनि निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय हो। आज तपाईँबाट केही प्रशंसनीय राम्रा कामहरू बन्न सक्ने, सामाजिक प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। आज अवसरहरू मिल्न सक्ने दिन हो। तपाईँ कृषि पशुधनको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने केही सङ्घर्ष रहे तापनि सङ्घर्ष अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको आर्थिक पक्षमा केही सपोर्ट मिल्न सक्ने समय हो भने राजनीति जीवनमा आज राम्रो काम बन्न सक्छ। आज डिगो फाइदा हुने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ भने कार्य व्यावसायिक सिलसिलामा आज छोटो यात्राहरू सम्पादन गर्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो। आज व्यावसायिक कार्यमा सामान्य सङ्घर्ष, सामान्य समस्याहरू देखिए तापनि प्रतिफल हात लागि हुन सक्ने समय रहेको छ। आज गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने समय रहेको छ। तपाईँका कुनै पनि धन रोकिएको छ धेरै समयदेखि भने त्यो रोकिएको धनहरू हात पर्न सक्ने समय पनि रहेको छ। तर ग्राहक वर्गहरूसँग तपाईँले कुरा गर्दा शिष्ट शब्दहरूको प्रयोग गर्नु तपाईँका लागि फलदायी रहनेछ। तपाईँ आफैले आज चाहिँ थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्नेछ। वाद विवाद झै झगडाहरूमा फस्नु त्यति राम्रो देखिँदैन। आज केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने प्रतिस्पर्धाको क्षेत्रमा आज प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन पनि रहेको छ। सबै कार्य राम्रो हुँदाहुँदै पनि आज केही मनमा केही नपुगे जस्तो भावना भने रहन सक्छ। आज धैर्य लगनशील भएर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि फलदायी रहनेछ भने आज पारिवारिक जीवनमा पारिवारिक सुख शान्ति मिल्न सक्ने, सबैसँग सम्बन्धहरू सकारात्मक बन्न सक्ने समय रहेको छ भने आज प्रेम सम्बन्धमा तपाईँले जीवनका कठिनाई समस्याहरू बिर्सिन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बन्नेछ। आज विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष तपाईँको सुधार आउन सक्ने, राम्रो नै हुन सक्ने दिन हो भने आज तपाईँले व्यर्थ आहार विहारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य पक्षमा ठुलो समस्या भने देखिँदैन। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईँ बौद्धिक क्षेत्रमा आबद्ध रहेर काम गर्दै हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले केही लाभ उठाउन सक्ने समय रहेको छ। आफ्नो कार्यक्षेत्रमा केही सकारात्मक प्रभाव जमाउन सक्ने समय रहेको छ भने कर्मचारी कामदार वर्गहरूका लागि आज तपाईँको सहकर्मीहरूसँग, अन्य अधिकारी व्यक्तिहरूसँगको सम्बन्धहरूलाई सुधार गर्न सक्ने समय रहेको छ, किनभने चन्द्रमाले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। गरेका काम कार्यको पक्षमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। मन प्रसन्न रहन सक्छ। आजको दिनमा श्रमिक वर्गहरूका लागि विभिन्न अवसरहरूमा अगाडि बढ्न सक्ने, अवसरहरूले पछ्याउन सक्ने समय पनि रहेको छ भने दिगो क्षेत्रमा आज जग बसाउने अवसर प्राप्त हुनेछ। आज कार्य वातावरण अनुकूल बन्न सक्ने समय हो। केही राम्रा व्यक्तिहरूसँगको सङ्गतले राम्रो काम कार्यलाई तपाईँले हात पार्न सक्ने समय छ। तपाईँको चलाखीपन, बौद्धिकपनले गर्दाखेरि आफ्नो जिम्मेवारीहरूलाई तपाईँले समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ। तपाईँको मेहनत, बौद्धिकपनले गर्दाखेरि सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। तपाईँको तेज कार्यले तपाईँ आफैलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ। आज सफलता हासिल गर्न आफूभित्र रहेको विचारहरूलाई परिवर्तन गर्दै जानुहोस्। समय सापेक्ष बन्ने कोसिस गर्नुहोला। आज आफ्नो काम कार्यमा धेरै इमान्दारी भएर अगाडि बढ्नु तपाईँका लागि
फलदायी बन्नेछ। आज गोचर सकारात्मक हुँदा तपाईलाई सकारात्मक परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि क्षेत्रमा, व्यावसायिक कुरामा, कार्यको क्षेत्रमा तपाईले महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वसँगको परामर्श लिएर बढ्नुभएमा अझ राम्रो हुनेछ। काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। आज व्यापार व्यवसायको पक्ष पनि राम्रो रहन सक्ने, आज लगानीका लागि दिन राम्रो रहेको छ भने आज पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने समय रहेको छ। आज सन्तान खुसी मिल्न सक्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रबाट तपाईले आय इन्कम गर्दै बढ्न सक्ने समय रहेको छ। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने समय रहेको छ। प्रेम सम्बन्ध तपाईको सकारात्मक रहनेछ भने वैवाहिक सम्बन्धमा भावनाहरू सेयर गर्दै बढ्न सक्ने समय हो। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईलाई केही नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ, किनभने तपाईँ आफै पनि क्रिएटिभ रहन सक्ने दिन रहेको छ भने अध्ययनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। आफूभित्र रहेको ज्ञान कलालाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने समय हो भने परीक्षा प्रतियोगिताका क्षेत्रमा सकारात्मक नै देखिन्छ। रमाइलो गर्ने क्रममा आज केही समय बिताउन सकिन्छ। धेरै समय बिताउनु तपाईका लागि त्यति राम्रो हुँदैन। केही रमाइलो यात्राको योग पनि रहेको छ भने आज तपाईको स्वास्थ्य पक्ष अनुकूल रहनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईले गरेको काम कार्यको क्षेत्रमा केही परिश्रम गर्नु परे तापनि तपाईको परिश्रम अनुसारको उपलब्धि हासिल हुन सक्ने समय रहेको छ। मेहनत गर्दा तपाईको मेहनत खेर नजान सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्र आदिबाट तपाईले लाभ उठाउन सक्ने समय पनि रहेको छ। आज लामो समयदेखिको मेहनतको परिणामहरू केही प्राप्त हुनाले मन खुसी रहन सक्ने समय हो। आज केही नयाँ साथी, पुराना साथीहरूसँगको भेटले मन खुसी रहन सक्ने समय रहेको छ भने आज श्रमिक वर्गहरूले केही परिश्रम भने गर्नुपर्ने समय छ, किनभने चन्द्र गोचरले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन मध्यम हो। आज कुनै पनि घटनाहरूले तपाईको मनलाई भावुक बनाउन सक्छ। त्यो घटना पुराना पनि हुन सक्छन्। पुराना कुराहरूले तपाईलाई मन विचलित गराउन सक्ने समय हो। ती कुरामा भने तपाईले ध्यान दिनुपर्नेछ। मानसिक तनाव क्लेश समाधानका लागि केही राम्रो बाटो खोजेर अगाडि बढ्नु तपाईका लागि सकारात्मक बन्नेछ भने काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा तपाईले हतारमा निर्णय नलिनुहोला, किनभने कुनै पनि कुरामा हतारमा निर्णय लिनुहुन्छ भने त्यसको परिणाम केही नराम्रो पनि बन्दिन सक्छ। अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्ने अवस्थाहरू सृजना आइपर्न सक्छ। त्यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ भने आज कार्य जिम्मेवारीहरू केही बढ्न सक्छ। जिम्मेवारीहरूलाई म्यानेज गर्न नसक्दा केही तनावहरू रहन सक्ने समय हो भने नजिकका मान्छेबाट चाहिँ तपाईलाई केही धोका पनि हुन सक्छ। कुनै पनि कारोबारमा चिने जानेको भए पनि अरूलाई तपाईले छिट्टो विश्वास नगर्नु राम्रो हुनेछ। आज विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँ आफैमा केही आत्मविश्वास पनि रहन सक्ने समय रहेको छ। यही आत्मविश्वासले अगाडि बढ्दा कार्यक्षेत्रमा, आर्थिक पक्षमा, व्यावसायिक कुराहरूमा तपाईलाई राम्रो हुन सक्ने समय हो। आज शत्रु बढ्न सक्छन्। शत्रु पक्ष नै प्रतिस्पर्धामा उत्रन सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुहोस्। ईर्ष्या गर्नेहरूबाट जोगिएर आफ्नो गन्तव्यमा अग्रसर हुनु तपाईका लागि राम्रो बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने धेरै सोच विचार गर्नुपर्नेछ। ठुलो लगानी हो भने तपाईले नगरेको राम्रो हो। आज कारोबार, ऋण लेनदेनका कुराहरूमा तपाईले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ, किनभने यसमा केही गडबडी पनि आउन सक्छ र मन दुखी पनि बनाउन सक्छ। आज आकस्मिक रूपमा केही धन लाभ हुन सक्ने समय त हो, तर कारोबारमा गएको धनहरू फिर्ता पनि नहुन सक्छ। त्यो कुरामा भने तपाईले सावधानी रहनुपर्नेछ। आज सम्बन्धको कुरामा हेर्दा पति पत्नी बीचको सम्बन्धमा केही मिठासपनको महसुस गर्न सक्ने, सुधार आउन सक्ने, आफ्नो तनाव थकानहरू सेयर गर्दा तपाईका लागि केही राम्रो अनुभूति हुन सक्ने, मन हल्का हुन सक्ने समय पनि रहेको छ भने प्रेम जीवनलाई केही राम्रो बनाउने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा सामान्य वातावरण प्रतिकूल बन्दिन सक्छ। परिवारको मनोभावना बुझेर अगाडि बढ्नु तपाईका लागि राम्रो
स्वास्थ्यमा ख्याल गर्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको सकारात्मक हो। आज आफ्नो खुसीको लागि केही समय निकालेर अगाडि बढ्नु तपाईँका लागि अझ राम्रो हुनेछ। आज आफ्नो लक्ष्यमा, आफ्नो कार्यक्षेत्रमा तपाईँ सुनियोजित रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज लक्ष्यमा केही पुग्न सक्ने समय पनि हो। घरमा कुनै पनि धार्मिक कार्यक्रमहरूको आयोजना बन्न सक्छ। यसले केही खुसी दिन सक्ने समय पनि रहेको छ। आज चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज आर्थिक रूपमा पनि केही राम्रो हुन सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रलाई अगाडि बढाउनका लागि केही सकारात्मक नयाँ दिशाको खोजी पनि गर्नु तपाईँका लागि आवश्यक रहेको छ। आज तपाईँ आफैमा शक्ति, साहस, पराक्रम रहन सक्ने दिन हो भने आज यसको सही सदुपयोगले कार्यक्षेत्र सबल बन्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि तपाईको मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय हो। गरेको काम कार्यको परिणाम सकारात्मक बन्न सक्ने समय रहेको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय हो। काम कार्यमा इष्टमित्रहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज भौतिक स्रोत साधनको उपयोग गर्नाले केही दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय पनि रहेको छ। आज सहयोगीहरूले साथ दिनाले चिताएका केही कार्यहरू सम्पादन गर्न सक्ने समय हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज मनले खाएको राम्रो मान्छेबाट तपाईँले केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कृषि पशुधनको क्षेत्रमा आबद्ध रहेर कार्य गर्दै हुनुहुन्छ भने केही लाभ लिन सक्ने समय रहेको छ। राजनीति र सामाजिक जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आजको दिन मन तपाईँको प्रस्फुलित रहन सक्ने, केही खुसीको अनुभूति गर्न सक्ने समय रहेको छ। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो। सकारात्मक योजनामा लाग्नुहोस्। व्यापार व्यवसायको क्षेत्रमा तपाईँको आर्थिक आय इन्कमको केही स्रोतहरू बढ्न सक्ने समय रहेको छ। व्यावसायिक कार्यबाट तपाईँले केही आय इन्कम गर्न सक्ने समय रहेको छ भने आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा केही परिवर्तनको महसुस गराउन सक्ने समय रहेको छ भने आज सम्बन्धहरूमा पारिवारिक बीच केही व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने समय रहेको छ। सर सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ र परिवारको सल्लाह सुझाव लिएर अगाडि बढ्नु तपाईँका लागि फलदायी नै बन्नेछ। आज धर्म, कर्म, परोपकार, समाज सेवा जस्ता कार्यहरूमा तपाईँको मन लाग्न सक्ने समय हो र यी क्षेत्रहरूबाट तपाईँले केही खुसीको अनुभूति गर्न सक्ने, केही लाभ लिन सक्ने समय पनि रहेको छ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा लगनशीलतापन बढ्न सक्ने, आज पर्याप्त समयहरू जुटाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू आज सुन्दर लाग्न सक्छन्। आजको दिनमा तपाईँको स्वास्थ्य पक्ष सकारात्मक रहनेछ भने समग्रमा दिन राम्रो हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँको धेरै समयदेखि रोकिएका कार्यहरूलाई केही राम्रो व्यक्तिको साथ सहयोगमा ती कार्यहरूलाई पुरा गर्न तपाईँ तत्पर रहन सक्ने समय रहेको छ भने आज चन्द्रमाले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। दिन र समय केही लाभदायी बन्न सक्ने समय हो। आज श्रमिक वर्ग, कामदार वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो कार्यहरूलाई सफल बनाउन सक्ने समय रहेको छ भने आज तपाईँको आय इन्कमको केही नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। आज गरेका काम कार्यको पक्षमा केही राम्रा व्यक्तिहरूबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। आज लगनशील धैर्यताका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो भने बोलीको प्रभावले काम बनाउन सक्ने समय पनि रहेको छ। आज तपाईँ केही नयाँ कार्यक्षेत्रका लागि सोच्दै हुनुहुन्छ भने त्यो कार्य गर्नका लागि उपयुक्त दिन बन्नेछ
र तपाईले आज कार्य गर्ने जीवनशैलीमा केही नयाँपनको खोजी गर्दै अगाडि बढ्नु पनि राम्रो हुनेछ भने आज रोकिएका काम कार्यहरूलाई प्रारम्भ गर्न सक्ने समय हो। राम्रो कामको लेखाजोखा हुन सक्ने समय रहेको छ। आज तपाईका कुनै पनि महत्त्वकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज प्रभावशाली र केही महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने समय हो भने आज शुभचिन्तकहरूको भावना बुझेर अगाडि बढ्नु भएमा तपाईलाई केही फाइदा पुग्न सक्ने समय रहेको छ। तर अरूले कुनै पनि सल्लाह सुझाव दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ त्यो तपाईका लागि घाटा बन्न सक्छ। आज कार्य वातावरण अनुकूल रहेको छ। अझ राम्रो बनाएर लगनशील धैर्यताका साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै मिल्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा केही नयाँ लगानीका लागि सोच बनाउनु भएको छ भने दिन राम्रो रहेको छ। ऋण लेनदेनको कार्यहरूमा सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। पुराना कारोबारहरूलाई तपाईले सम्पन्न गर्न सक्ने समय हो भने आज राम्रो मान्छेको सङ्गतले राम्रो क्षेत्रमा लगानी गर्न सक्ने समय रहेको छ। आजको दिनमा आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्न सक्ने समय हो। आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धहरूमा पनि सुधार आउन सक्ने दिन रहेको छ। आज सद आचरणले तपाईँ आफैमा केही आत्मविश्वास बढ्न सक्ने समय हो। पति पत्नी बीच पारस्परिक सद्भावको भावना रहन सक्ने समय रहेको छ। आज भावनात्मक निकटपन बढ्न सक्ने समय पनि देखिन्छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ। आज तपाईको आफ्नो प्रेम सम्बन्धमा जीवनका कठिनाई तनावहरू केही भुल्न सक्ने समय पनि रहेको छ। आजको दिनमा सम्बन्धहरूमा पनि सकारात्मक नै देखिन्छ भने आज अध्ययन पक्ष तपाईको सुधार आउन सक्ने समय रहेको छ। स्वास्थ्यमा पनि सुधार आउन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज तपाईको मेहनत परिश्रमले केही राम्रो अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने दैनिकी जीवनमा केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। आज चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको दिन हो भने आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय रहेको छ र सकारात्मक दिशामा तपाईँ अगाडि बढ्न सक्ने समय हो। आज श्रमिक वर्गहरूका लागि तपाईको मानसिक कुनै पनि तनावहरूमा केही कमीपनको महसुस गर्न सक्ने, काम कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने समय रहेको छ। आज तपाईका लागि दिन सकारात्मक रहेको छ। आज प्रयास गर्दा कामहरू बन्न सक्ने समय रहेको छ भने तपाईँ आफैमा केही तारिफ योग्य कामहरू सम्पादन गर्न सक्ने समय रहेको छ। यसले गर्दा तपाईको प्रशंसा गर्ने प्रशंसकहरू बढ्न सक्ने दिन पनि हो भने आज काम कार्यको वातावरण सकारात्मक रहेको छ। सहकर्मी र सहयोगीहरूबाट तपाईले साथ लिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आजको दिन राम्रो बन्नेछ। ठुला व्यक्तिको साथले काम कार्यमा थप हौसला मिल्न सक्ने समय पनि हो। काम कार्यको क्षेत्रमा आज भौतिक स्रोत साधनको सदुपयोग गर्दै केही राम्रो दिगो योजनाहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि दिन सकारात्मक रहेको छ। आजको दिनमा सामाजिक कार्यमा आबद्ध रहनेहरूका लागि केही राम्रो प्रशंसा योग्य कामहरू बनाउन सक्ने समय रहेको छ। राजनीति क्षेत्र पनि सकारात्मक रहन सक्ने समय हो। आज तपाईँ धार्मिक कार्यहरूमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने काम कार्यमा प्रगति र सम्मानको योग पनि रहेको छ। आज तपाईका लागि व्यावसायिक गतिविधि केही ढिला हुन सक्छ। कुनै कार्यले गर्दाखेरि र पनि बलबुतामा व्यावसायिक कार्यलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज कुनै कुरामा तपाईले लापरवाहीपन भने नगर्नुहोला, किनभने आफूभित्र केही थोरै लापरवाहीपन भने आउन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानीका लागि दिन राम्रो रहेको छ। कुनै पनि कारोबारहरू मिलाउनका लागि ढिला भइरहेको थियो भने त्यो कुरामा ध्यान दिनुहोस्। कारोबार मिलाउन सक्ने समय हो। पारिवारिक जीवनमा आज तपाईका लागि आफन्तजनसँग नजिक हुने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धहरूमा सुधार आउन सक्ने समय हो भने आज परिवारबाट तपाईलाई साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको दिन हो। आजको दिनमा प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने, सामान्य रमाइलो
रमाइलो घुमफिर पनि हुन सक्छ। आजको दिनमा सम्बन्धहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। वैवाहिक सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ। जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। अपच खानेकुराहरूमा ध्यान दिनुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज दिन मध्यम समय रहेको छ। आज तपाईँले अरूबाट धेरै भरोसा अपेक्षा नगर्नुहोला। आफ्नो काम कार्यहरूलाई आफ्नो क्षमता बलबुतामा तपाईँले अगाडि बढाउनु राम्रो हुनेछ। आजको दिनमा अरूबाट धेरै साथ सहयोग प्राप्त गर्न सक्ने दिन भने देखिँदैन। आज धेरै समस्याहरूलाई तपाईँले बोलीको कारणले ती समस्याहरूलाई समाधान गर्दै जान सक्ने समय रहेको छ। आज तपाईँको मानसिक शान्ति मिल्ने कार्यहरूमा तपाईँ लागि पर्नुपर्ने समय रहेको छ, किनभने मानसिक रूपमा केही विचलित पनि रहन सक्ने समय हो। आज तपाईँका लागि केही पुराना कार्यहरू धेरै समयदेखि अड्किरहेको छ भने त्यो कार्यहरूलाई तपाईँले पुरा गर्नतिर लागि पर्नु राम्रो हुनेछ। कार्य वातावरण केही असहज केही प्रतिकूल बन्न सक्छ। कार्य वातावरणलाई तपाईँले राम्रो बनाउने चेष्टा गर्दै बढ्नु राम्रो हुनेछ। तपाईँको आय इन्कम पक्षमा केही सुधार आउन सक्छ आजको दिनमा, र पनि खर्चमा भने ध्यान दिनुपर्नेछ, किनभने चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आज सहकर्मीहरूसँग तपाईँले कुराकानी गर्दाखेरि तपाईँले अरू व्यक्तिको मामिलामा छलफल नगर्नुहोला, किनभने यसले केही हानि नोक्सानी पुग्न सक्छ। आज केही नराम्रो मान्छेको सङ्गत तपाईसँग बढ्न सक्ने समय रहेको छ। यसले गर्दाखेरि काम कार्यको पक्षमा केही हानि नोक्सानी पनि पुग्न सक्ने दिन हो। त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय छ। आज श्रमिक वर्गहरूका लागि मानसिक रूपमा केही अस्थिरपन रहन सक्ने, गरेका कार्यहरू कतिपय अधुरै पनि रहन सक्छन्। आज गर्दै गरेको काम कार्यको पक्षमा सफलताका लागि बढी सङ्घर्ष गर्नुपर्ने छ भने दोहोऱ्याएर काम गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्छ। आजको दिनमा मनमा केही नैराश्य भाव बढ्न सक्ने समय पनि रहेको छ। कुनै कुराको यसै डर त्रास हुन सक्छ। यसले गर्दाखेरि बन्न लागेको काममा बाधा अडचनहरू आइपर्न सक्ने समय हो। त्यो कुरामा तपाईँ धैर्य लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। आज अरूको विश्वास गर्दा धोका हुन सक्छ। सजग रहनुहोस्। नगरेको गल्तीको आरोपहरू तपाईँलाई लाग्न सक्छ। आज यी कुरामा सावधानी रहनुपर्ने छ भने व्यापार व्यवसायको क्षेत्रमा नयाँ योजनाहरूमा लगानी गर्नु तपाईँका लागि दिन त्यति राम्रो देखिँदैन, तर गर्दै आएको व्यावसायिक पक्षमा निरन्तर प्रयास गर्दा तपाईँको आय इन्कममा भने केही सुधार आउन सक्ने समय रहेको छ। र पनि आज आर्थिक कारोबार ऋण लेनदेनको कुरामा भने तपाईँले सावधानी रहनुपर्ने छ। आर्थिक केही सुधार भए पनि खर्च पनि बढ्न सक्ने दिन हो। आज तपाईँको केही राम्रा वस्तुहरू हराउन सक्ने समय रहेको छ, कतै गुम्न सक्छ। त्यो कुरामा तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय देखिन्छ। दिन मध्यम हो, त्यसैले सजग रहनुपर्ने छ भने पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही अबुझपन समस्याहरू देखिन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। आज सम्बन्धहरूमा केही दूरी बढ्न सक्ने समय हो। सम्बन्धहरूको दूरीलाई घटाउने कोसिस गर्नुहोला। आज पुरै नकारात्मक स्थिति भने नहुन सक्छ। शिक्षामा मेहनत ज्यादा गर्नुपर्ने दिन हो। स्वास्थ्यमा ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने समय रहेको छ। आज नकारात्मक परिस्थितिहरूमा क्रमशः सुधार हुँदै सकारात्मक परिस्थिति अनुसार तपाईँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। आज तपाईँले केही आधिकारिक कार्यहरू पुरा गर्नका लागि केही राम्रा व्यक्तिहरूको समर्थन प्राप्त गर्न सक्ने समय हो। चन्द्र गोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। अनेक क्षेत्रबाट तपाईलाई केही लाभ मिल्न सक्ने समय रहेको छ भने आज तपाईको आय इन्कम पक्ष सकारात्मक नै बन्नेछ। धेरै समयदेखि रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि वातावरण अनुकूल बन्नेछ। यसको लाभ लिएर बढ्ने कोसिस गर्नुहोस्। आज श्रमिक वर्गहरूका लागि केही न्यून श्रमबाट पनि लाभ उठाउन सक्ने समय हो। तपाईको कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय हो। श्रमको मूल्याङ्कन हुन सक्ने दिन छ। काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने समय हो भने
भने आज कृषि पशुधनको क्षेत्रमा पनि सकारात्मक सुधार आउन सक्ने समय रहेको छ। आज सामाजिक जीवन पनि तपाईको सकारात्मक बन्न सक्ने प्रशंसनीय कामहरू सामाजिक कार्यहरूमा सम्पादन गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको क्षेत्र सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज केही नयाँ कार्यको थालनी हुन सक्ने समय पनि हो भने काम कार्यको वातावरण अनुकूल बन्न सक्ने समय हो। आज तपाईका लागि व्यापार व्यवसायको क्षेत्रमा धनको राम्रो क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ भने तात्कालिक फाइदाका लागि कुनै पनि जटिल कदम चाल्नु पूर्व तपाईले थोरै सोच विचार भने पुर्याउनुहोला। हतारमा कुनै पनि कुराहरूमा झट्ट लगानी गर्ने कुरामा सोच विचार गर्नुस्। तपाईको आय इन्कम पक्ष आज राम्रो बन्न सक्ने, काम कार्यका लागि केही भौतिक स्रोत साधनको सदुपयोग गर्दै बन्न सक्ने समय पनि रहेको छ। आजका लागि व्यापार व्यवसायको क्षेत्रमा पनि राम्रो हुन सक्ने दिन हो भने आज पारिवारिक जीवनमा एकअर्का प्रति केही सौहार्दपूर्ण वातावरण बन्न सक्ने, पारिवारिक साथ सहयोग सरसल्लाह सुझावहरू तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुस्। आज प्रेम सम्बन्धका लागि तपाईले समय छुट्याएर बढ्नु राम्रो हुनेछ भने आज वैवाहिक सम्बन्धमा भएका केही असमझदारीपनहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ भने आज विपरीत लिङ्गप्रति केही आकर्षणपन बढ्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा तपाईको योजना अनुसार बढ्न सक्ने, सुधारहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्षमा पनि आज स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज कार्य जीवन, आध्यात्मिक जीवन, आर्थिक उन्नतिका लागि आफ्नो क्षमताको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। किनभने आज चन्द्रमाले सुखम मान्ने फल प्रदान गरेको अवस्था छ। तपाईँ आफै आज केही दीर्घकालीन राम्रा योजनाहरूमा लाग्न सक्ने समय हो भने आज प्रयास गर्दै हुनुहुन्छ भने तपाईका रोकिएको धनमालहरू हात पर्न सक्ने दिन पनि रहेको छ। दिन सकारात्मक हो। आफूले राम्रो योजना बनाएर बढ्नुहोस्। कार्यक्षेत्र सबल रहनाले तपाईको आर्थिक आय आर्जन पक्ष पनि राम्रो बन्न सक्ने समय रहेको छ। आज श्रमिक कामदार वर्गहरूका लागि सहकर्मीहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने नोकरीजन्य कुराको क्षेत्रमा तपाईले आफ्नो मेहनत खर्चिँदा प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज तपाईको कार्य जिम्मेवारीहरूलाई तपाईले समयमै समापन गर्न सक्ने दिन हो। कार्यकौशलको क्षेत्रमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने आज केही कार्यक्षेत्रका लागि नयाँ अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ। अवसरहरूमा अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने दिन हो। तपाईको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो। आजको दिनमा शुभ कार्यको तपाईको चर्चा पनि हुन सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट पनि सरसल्लाह सुझाव साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज अवसरहरूमा दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्ने अवसर प्राप्त हुनेछ भने आज प्रतीक्षाको फल राम्रो आउनाले उत्साहित भएर बढ्न सक्ने दिन हो। आज काम वा व्यापारका दृष्टिले तपाईका लागि दिन सकारात्मक नै देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा आज व्यावसायिक विकास गर्न सक्ने समय रहेको छ। आज शेयर बजारको क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि दिन सकारात्मक हो। जग्गा जमिनका कार्य आदिको क्षेत्रमा हुनुहुन्छ भने लाभ उठाउन सक्ने समय हो। आफूलाई चाहिने, घरमा चाहिने कुनै पनि उपभोग्य वस्तुहरू जोड्नका लागि दिन सकारात्मक छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक जीवन राम्रो बन्न सक्छ। आज सन्तानका प्रगतिका लागि केही सहयोग दिन सक्ने समय हो। सन्तानको प्रगतिमा तपाईको मन पनि रमाउन सक्ने समय रहेको छ भने आज कार्य व्यवसायिक केही तनावहरू आफ्नो प्रेम र वैवाहिक सम्बन्धमा नपार्नुहोला। आज प्रेम र वैवाहिक सम्बन्धमा केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज रमणीय सुखद यात्राको योग बनिरहेको पनि देखिन्छ।
आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययनमा सुधार आउन सक्ने, आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने दिन हो भने स्वास्थ्यले साथ दिन सक्ने समय छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। आदरणीय श्रोतावृन्द, चन्द्रमाको गोचर भेदअनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु र हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र दैनिक राशिफल मिल्दैन भने तपाईँको राशि म्याचिङ नहुन सक्छ, त्यो कुरामा तपाईँले राशि सोध्न सक्नुहुनेछ। तपाईँको डेट अफ बर्थ कमेन्ट बक्समा कमेन्ट राख्नुहोस्। र दैनिक राशिफल भनेको दैनिकी जीवनको आकलन हो, सबै कुरा मिल्छ नै भन्ने चाहिँ हुन्न। तपाईले राम्रो योजना बनाएर अगाडि बढ्नका लागि सामान्य रूपमा दैनिक जीवन यस्तो रहेछ, आज मेरो राम्रो रहेछ भन्ने कुरा अनुसार तपाईँले योजना बनाएर अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँको दिनहरू केही राम्रो बन्न सक्छ, केही खुसी महसुस हुन सक्छ। यही कारणले राशिफल सुन्नुको आवश्यकता र महत्त्व रहेको छ। दर्शकवृन्द, तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री राधे।